स्थिति अलिकति पातलै पातलै रहे तापनि हाम्रो नियमित कार्यक्रम चाहिँ डाइरेक्ट अगाडि बढ्छ, डाइरेक्ट फिनिस हुन्छ भन्ने खालको कुराहरू यहाँहरूलाई जानकारी घटनाक्रमसित अगाडि बढ्छ, मान्छेहरूको उपस्थित होस् या नहोस्, आजको घटनाक्रमहरू यस प्रकारका हुन सक्ने सम्भावना भएर आएको कार्यक्रम सुरु हुन्छ मुख्य मुख्य समाचारहरूबाट। आजको मुख्य समाचारहरू यस प्रकार रहेका छन्। समय र चाहिँ साथ दिएको खण्डमा चाहिँ हामी सम्पूर्ण समाचारहरू समेट्ने कोसिस पनि गर्नेछौँ भनेर चाहिँ भनेर भन्न चाहे। हेर्नुहोस्, समाचार सुरु हुनुभन्दा अगाडि हामी चाहिँ सेयर बजारको अपडेट हेर्छौँ। सेयर बजारको अपडेट चाहिँ अस्तिको दिन बिहिबारको दिन चाहिँ 1972.14 अङ्कमा चाहिँ नि बजार बन्द भएको छ। 1972.14 अङ्क, यसमा चाहिँ कति अङ्क घटेको छ भन्दाखेरि -19.56 अङ्कले चाहिँ नि बजार घटेर बन्द भएको छ। त्यसमा चाहिँ कारोबार रकम भनेको 2.09 अर्ब कारोबार भएको छ भने टप गेनरहरूमा चाहिँ खानी खोला कम्पनी, पोखरा फाइनेन्स, एमबिजेसी हाइड्रो पावर, पिपिएल, जोसी, एमकेएचएल यी कम्पनीहरू चाहिँ टप गेनरमा पर्न सफल रहेका थिए भने टप लुजरमा पर्न सफल रहेको चाहिँ रुरु, गुफल, साइकल, विन लघुवित्त, एमएसएलबी, एमएसएचएल, एमएलबिबिएल जस्ता कम्पनीहरू चाहिँ टप लुजरमा पर्न सफल रहेको थियो। हाम्रो राजु सरको चाहिँ उपस्थिति भइसकेको कारणले गर्दाखेरि अब कार्यक्रम ढिला नगरिकन सिधै अगाडि बढ्छ, डाइरेक्ट फिनिस हुने तरिकाले मलाई टिका लगाएर जाने फलाउने मान्छेलाई चाहिँ फक्लकै तल झार्दै हाम्रो कार्यक्रम अगाडि बढ्छ। यस प्रकारले सिधै चाहिँ नि डाइरेक्ट फिनिस गरेर चाहिँ अब कार्यक्रम अगाडि पान्छ। आजको पाँचजङ्ग भनेको आज 22:81 आइतबार यसको 2:05:33 भयो भने सूर्यास्त आज 18:31:56 भनेको 6:31:56 हुनेछ भने चन्द्रोदय बेलुका दिउँसो छ कति बजेको भन्दाखेरि 16:20 भनेको 4:20 दिउँसोको 20 सेकेन्डमा हुनेछ भने चन्द्रास्त भनेको भोलि बिहानको 4:04:09 हुनेछ। आज चैत्र शुक्लको त्रियोदशी तिथि, नेपाली सम्वत 1144। आजको योग भनेको बिहा धाता योग परेको छ भने आजको दिन भनेको 12:58 र 37 सेकेन्ड 13 घन्टा हुनको लागि केही 1-2 मिनट मात्रै बाँकी रहेको कुराहरू जानकारी गराउन चाहन्छु। र आजको चन्द्र राशि भनेको कन्या राशिमा विराजमान भएको छ। आजको दिन विशेष कार्यक्रम के छ त भन्दाखेरि आजको दिन विशेष कार्यक्रम रहेको भनेको महावीर जयन्ती र प्रदोष व्रत भनेर चाहिँ भनेको रहेछ। महावीर जयन्ती भनेको के हो भन्ने खालको कुराहरू अगाडि बढाइन्छ। आउनुहोस् आज कुरा गरौँ जैन अर्थात् आदर्शको, जैन आदर्शको है, महावीर जयन्ती भनेर आज जैन आदर्शको कुरा गरौँ। प्रकृतिको अत्यन्त नजिक रहेको यस आदर्शमा 3 मन्त्रहरू छन्, हामी सबैले सिक्न अनि मनन गर्नु जरुरत। 3 मन्त्रहरू यस प्रकार रहेको छन्। अहिंसा अर्थात् हरेक प्रकारका हिंसाबाट परे रहने कुराहरू हुन्। हिंसा भन्ने बित्तिकै जनावर या मान्छे मार्ने मात्र नभइकन आफ्नो वचन मार्फत अरूलाई चित्त दुखाउने अनि अरूको नराम्रो सोच्ने पनि पर्दछ है भनेर चाहिँ हाम्रो हेलो दरबारमा हकानिने सम्पूर्ण साथीहरूको लागि हिंसा भनेको चाहिँ अरूको ज्यान मार्ने मात्रै नभएर वचनले पनि मार्ने खालकोलाई चाहिँ, अर्काको चित्त दुखाउने वचनले मार्ने खालकोलाई पनि हिंसा भनिँदो रहेछ भनेर चाहिँ आजको यो कुराहरू गरियो। अनेकान्त व्रत भनेको छ यसमा चाहिँ अर्थात् कुनै पनि कुरा तथा यसलाई तथ्यलाई चाहिँ नै बह दृष्टिले हेर्ने सक्ने क्षमता अनि कला हो। हामीहरूमध्ये धेरैजनाले पहिल्यै एउटा विशेष विचार अनि धारणाले प्रभावित भएर तथ्य अनि सत्यको मन्थन गर्दछौँ। सायद यसै कारणले होला हामीले सत्यको हरेक कोडहरूलाई निहाल्न नसक्ने उदाहरणहरूको लागि कालो चस्मा लगाएको आँखाले त पनि कालै देखिन्छ भने यस्तै
एउटा मात्र नभइकन अनेक विचार र आदर्शलाई मात्र सत्यको मन्थन गर्न जैन धर्म र विचारले प्रेरित गर्दछ। अपरिग्रह भनेको छ अर्थात् लोभ। अघि चाहिँ अनेकान्तवाद भनेको थियो, यो चाहिँ अपरिग्रह भन्ने छ अर्थात् लोभ, लालच अनि सम्वेगहरूबाट पर रहन सक्ने अपिन आत्मशुद्ध लगायत दान पुण्यको मार्गहरूको पैरखी पनि यस जैन आदर्शले गरेका छन् भनेर भनेको छ। यिनै जैन धर्मका महान प्रवर्तक स्वामी महावीरको आज जन्मदिन भव्यताका साथ मनाइँदैछ। स्वामी महावीरले आफ्नो मन, आफ्नो बोली र आफ्नो शरीरमाथि नै नियन्त्रण गरी सांसारिक कुराहरूमाथि विजय प्राप्त गरेको उल्लेख गरिएको छ। स्मरण रहोस्, जैन धर्म सिन्धु घाँटी सभ्यताको प्राचीन धर्महरूमध्ये पर्दछ। जैन धर्मग्रन्थ अनुसार जीव र अजीव गरी मुख्य दुईवटा पदार्थ तथा बनावट हटाउन सकिने छ भने द्रव्यबाट संसार बनेको हुन्छ, जसलाई जीव अजीव, धर्म अधर्म, आकाश र काल भनिएको छ। जैन धर्ममा इसाईहरूलाई सर्वशक्तिशाली त्रिलोक ज्ञाताको रूपमा मात्रै मानिन्छ भने कर्ताका रूपमा जिन अर्थात् अरिहन्तलाई मान्दछन्। जैन धर्ममा 24 तीर्थहरू रहेका छन्। उल्लेख गरिएको छ तीर्थहरू भन्नाले धर्मको मूल मर्मलाई अगाडि बढाउने गुरुहरूको पुस्ता र नेतृत्व बुझिन्छ। पहिलो तीर्थकार ऋषभदेव र अन्तिम तीर्थकार स्वामी महावीर नै हुनुहुन्छ भनेर भनेको छ। महावीरको जन्म इसाई पूर्व 599 वर्ष पहिला लिच्छवी वंशमा राजा श्री सिद्धार्थ र माता त्रिशला देवीको कोखबाट कुण्ड ग्राममा भएको थियो। महावीरको जन्म हुनु पहिलो उनी ती माता त्रिशलाले 16 खालका सपना देखिएकी थिइन्। ती सपनाहरूमा हात्ती, साँढे, सिंह, लक्ष्मी, फूल, पूर्ण, चन्द्रमा र सूर्यहरू थिए। जैन धर्ममा तीर्थाकरहरूको जन्म हुनु अगाडि जन्म दिने आमाले उल्लेखित कुराहरूमा सपनामा देख्नुका हुन्छ भने त्यो चाहिँ मान्यता रहेको छ भने चाहिँ जसले धर्म अप्नाउँछ उसले चाहिँ कुनै पनि सन्तान जन्माउनुभन्दा अगाडि चाहिँ यी सपनाहरू देख्ने गरिएको रहेछ भन्ने खालको कुराहरू आयो। जमीका नाउँ गरेको गाउँस्थित रिजुलकुला नदी किनारमा घोर तपस्या सम्पन्न गर्नुभएको महावीरलाई वैशाख शुक्ल दशमीका दिन ज्ञान प्राप्त भएको थियो। असत्य र समानताको प्रवक्ता महावीर गुरुले वर्गभेद र आर्थिक समानतालाई पन्छाउन समानताको सिद्धान्त समेत अगाडि सार्नुभएको थियो भन्ने खालको कुरा आयो। ओम सर्वे भवन्तु सुखिनम, सर्वे सन्तु निरामये, सर्वे भद्राणि पश्युतन्दु, मा कश्चित् दुःख भगवते। ओम शान्ति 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 भनेपछि आज प्रदोष व्रत पनि छ, हाम्रो चाहिँ शिव भगवान्को प्रदोष व्रत छ। प्रदोष व्रतमा चाहिँ तपाईँहरूले आफ्नो भजन ग्रहण गर्नुभन्दा अगाडि चाहिँ शिवजीको पूजा नगरिकन भजन नगर्नुहोला। बिहान र बेलुका घाम उदाउनुभन्दा केही समय अगाडि र घाम उदाइसके पछाडि केही समय पछाडि चाहिँ भगवान्को पूजा आराधना गर्नुहोला भन्ने खालको कुराहरू भन्दै अब अगाडि जान्छ डाइरेक्ट राशिफल तर्फ। आजको राशिफल यस प्रकार रहेको छ, घटनाक्रम सुरु गरौँ मेष राशिबाट। परिवारको साथ रहनेछ, मनमा दृढता आउनेछ भने मनमा सन्तोषको मात्रा कायम हुनेछ। पैतृक सम्पत्ति आफू अनुकूल परिचालन अवसर प्राप्त हुनेछ। पेसाको जीवनमा भने अलि सतर्क रही पाइला चाल्नु नै उपयुक्त हुनेछ। दृढ खालको व्यक्तित्व भएकोले ईर्ष्या खालको व्यक्तित्व पनि देखिनेछ। न्याय र राजनीतिक जीवनमा रहेकाहरूलाई समय अशुभ रहेको छ भने शेयर बजार अनुकूल बन्न सक्ने छैन भनेर भनेछ। शेयर बजार चाहिँ अनुकूल बन्न सक्ने छैन भने भनेपछि मेष राशिलाई अगाडि बढ्छ सिधा वृष राशितर्फ। वृष राशिहरूमा आमदानीको स्रोत पहिचानको लागि मेहनत गर्ने स्वभाव हुनेछ। कमाई गर्नुपर्दछ र आफ्नो सपना पुरा गर्नको लागि चुनौतीहरू बोल्न तयार हुने स्वभाव देखा पर्दछ। बोली नरम हुने भएकाले सबैसँग मिल्न सक्ने स्वभाव बन्नेछ। परिवारमा पनि भेमेलको अवस्था आउने भएकोले सतर्क रहनुहोला भने वृष राशिहरूको लागि शेयर बजारबाट पनि लाभ मिल्नेछ भनेर भनियो। अगाडि बढ्छ मिथुन राशितर्फ। मिथुन राशि हुनेहरूको लागि पेसाको जीवन सामान्य बनिन्छ तर अपेक्षित गरे जस्तो प्रगति हुन सक्ने छैन। मनमा आउने अत्याधिक धेरै विचारहरूले निर्णय क्षमता कमी आउनेछ भने बोलीमा कडापन आउने भएकोले परिवारमा कटुताको वातावरण बन्ने भएकोले सतर्क रहनुहोला। विश्वास गरेर मात्र
मित्रहरूले विश्वास गरेको मित्रहरूले धोका दिने चुनौती देखिन्छ भने सेयर बजारबाट पनि मिथुन राशिहरूको लागि फाइदा हुन सक्ने छैन भनेर भनिएको छ। अगाडि बढ्छ सिधा डाइरेक्ट कर्कट राशितर्फ। कर्कट राशि हुनेहरूको लागि व्यक्तित्वमा गिरावट देखिनेछ। पेसा तथा रोजगारीको क्षेत्रमा वादविवाद तथा झमेलाको अवस्था निम्तनेछ। रोजगारी तथा पेसामा बाधा तथा अडचन देखा पर्नेछन्। मनमा उदासीनता देखा पर्नेछ। आत्मबलको कमी हुनेले प्रतिकूल समयसँग जुत्न मनोबल कमी आउनेछ भने नेतृत्व क्षमतामा कमी आउने भएकाले आवश्यक निर्णय लिन अन्यलताको अवस्था आउनेछ भने शेयर क्षेत्रबाट कर्कट राशिहरूको लागि फाइदा मिल्नेछ भनेर भनियो। अगाडि बढ्छ सिंह राशितर्फ। सिंह राशि हुनेहरूको लागि परिवारका सदस्यहरू बीच आमदमीका विषयहरू एक रूपमा कायम हुनेछन्। सामाजिक प्रतिष्ठान वृद्धि हुनेछ भने भूमिकामा पनि फराकिलोपना देखा पर्नेछन्। दाम्पत्य जीवनमा सुखद अनुभूति हुनेछ। सन्तान सुखका कमी आउनेछ। पेसागत जीवन औसत रहनेछ। साझेदारीमा गरिएका कामबाट पनि प्रगति हुनेछ। पाचन प्रणालीसँग सम्बन्धित रोगहरू विशेष सतर्क रहनुहोला। हिजो भोज भतेर निकै खाए जस्तो सिंह राशिले भने सिंह राशिको लागि सेयर बजारबाट फाइदा मिल्नेछ भन्ने। अगाडि बढ्छ कन्या राशि। कन्या राशि हुनेहरूको लागि भाग्यको साथको कमी रहेको छ, जसले गर्दाखेरि धेरै मेहनतपछि पनि कम प्रतिफल प्राप्त हुनेछ। मनमा दृढताको कमी हुने हुँदा दुविधात्मक व्यक्तित्व बनेछ। व्यावहारिक रूपमा भने मेहनत र पराक्रमीको भावना बढोत्तरी हुनेछ। आमदानीमा हुने थोरै वृद्धि देखिनेछ। वैदिक क्षेत्रमा आबद्धहरूलाई कदर प्राप्त हुनेछ भने फाइदा पनि मिल्नेछ भने कन्या राशिको लागि सेयर बजारबाट फाइदा मिल्नेछ भनेर भन्ने। अगाडि बढ्छ तुला राशितर्फ। तुला राशि हुनेहरूको लागि प्रतिस्पर्धात्मक स्वभावमा बढोत्तरी हुनेछ। जो पाए त्यहीले पटक्कै हेप्न नसक्ने खालको व्यक्तित्व बन्नेछ। व्यापार व्यवसाय तथा पेसामा नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन्। सामाजिक जीवनमा शुभ अवस्था कायम हुनेछ। दृढ स्वभावको हुने भएकाले आँटेका साथ अघि बढ्ने सोचाइ उत्पन्न हुनेछ भने सेयर बजारबाट मध्यम खालको बन्नेछ भनेर भन्यो तुला राशिको लागि। अगाडि बढ्छ वृश्चिक राशितर्फ। वृश्चिक राशिहरूको लागि दृढताले भरिएको साहसिक व्यक्तित्व बन्नेछ। तर बोलीमा पनि कडापन देखिने भएकाले सतर्क रहनु नै एकमात्र विकल्प देखिन्छ। भाग्यको साथ रहेकोले पेसागत जीवनमा उन्नति र प्रगतिको अवसर प्राप्त हुनेछ। व्यापार व्यवसायमा आबद्धहरूलाई पनि नाफा प्राप्त हुनेछ। यात्रामा सफलता प्राप्त हुनेछ भने नयाँ नयाँ व्यक्तित्वहरूसँग सम्बन्ध विस्तार हुँदा फाइदा मिल्नेछ भने वृश्चिक राशिहरूको लागि सेयर बजार औसत बन्नेछ भनेर भन्ने। अगाडि बढ्छ धनुराशितर्फ। धनुराशि हुनेहरूको लागि आलोचना गर्नेहरू धेरै भए पनि विचलित नभइकन अघि बढ्ने स्वभाव हुनेछ। भाग्यको साथ रहेकाले मेहनत अनुसारको फल प्राप्त हुनेछन्। पेसागत जीवनमा लचक प्रगतिको सोचाइ राख्नु नै उपयुक्त हुने देखिन्छ। आर्थिक अवस्था मध्यम खालको रहनेछ भने पारिवारिक जीवनमा पनि शान्तिपूर्ण र खुसियालीका वातावरण छाउनेछन्। सेयर बजारबाट भने लाभ मिल्नेछ भनेर भनियो। धनुराशिको लागि अगाडि बढ्छ मकर राशितर्फ। मकर राशि हुनेहरूको लागि कमाईको दायरामा फराकिलो बन्नेछ। नयाँ नयाँ क्षेत्रमा गतिविधि फैलाउने अवसर प्राप्त हुनेछ। फराकिलो खालको सोचाइले गर्दा सामाजिकीकरणमा मद्दत पुर्याउनेछ। सरदारीमा गरिएका काममा भने द्वन्द्वको अवस्था देखिनेछ भने यात्रामा पनि कठिनाई उत्पन्न हुनेछन्। वैदेशिक यात्रामा पनि अवरोधहरू देखा पर्नेछन् भने मकर राशिहरूको लागि सेयर बजार औसत खालको रहनेछ भनेर भनियो। अगाडि वर्ष कुम्भ राशितर्फ। कुम्भ राशि हुनेहरूको लागि आमदानीमा हुने वृद्धिले सन्तोष प्राप्त हुनेछ। शीतल स्वभावको हुने भएकाले अरूको मन जित्न सकिनेछ। चालाक स्वभावको व्यक्तित्व हुनेछ। पेसागत जीवनमा केही अस्वाभाविक समस्याहरू देखा पर्न जाने भएकाले सजग रहनुहोला। व्यवस्थापन वाणिज्य पत्र पत्रिका व्यापार क्षेत्रमा आपदाहरूलाई सकारात्मक समय रहेको छ भने कुम्भ राशिहरूको लागि सेयर बजारबाट पनि फाइदा मिल्नेछ भनेर भनियो। अगाडि वर्ष अन्तिम राशि मीन राशितर्फ। मीन राशि हुनेहरूको लागि नकारात्मक सोचाइ र विचारले सताउने हुँदा मनमा भविष्यप्रतिको चिन्ताले असाध्यै सताउने सकारात्मक विचारहरूमा मन ल्याउने प्रयास गर्नुहोला। मनोबलको कमी हुन जानेछन्। भाग्यले साथ रहेकोले आमदानीमा भने वृद्धि हुने भएको आर्थिक अवस्था पनि सन्तुलित बन्नेछ भने शारीरिक रूपमा कमजोरी पनि देखा पर्नेछ भने मीन राशिहरूको लागि सेयर बजार मध्यम खालको रहनेछ भन्दै मेरो यो कार्यक्रमको यहीँ अन्त्य भएको घोषणा गर्दछु। बाँकी प्रसङ्ग हाम्रो राजु सरले अगाडि बढाउनुहुन्छ भन्दै म विश्राम लिन चाहन्छु। हस्त धन्यवाद। समय रहेमा अन्य मौसम सम्बन्धी जानकारीहरू लिएर आउने नै छु भन्दै बिदा हुन चाहन्छु। धन्यवाद धन्यवाद धन्यवाद। नमस्कार तथा शुभ प्रभात साथीहरू। यल्ला दरबार अन्तर्गतको सेयर अर्थ र राजनीतिक समाचारमा यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजेसम्म आउँछ भने
प्रत्यक्ष सुन्न नपाउनु भएको साथीहरूले नेपाल सेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट सुनेर सुझाव र प्रतिक्रियाहरू व्यक्त गर्न सक्नुहुन्छ। प्रत्यक्ष सुन्ने साथीहरूले च्याट बक्समा समाचारमा उल्लेखित समाचारहरूका टिप्पणीहरू पेश गर्न सक्नुहुन्छ, आफूसँग कुनै समाचारका शीर्षक लिङ्कहरू छन् भने त्यो पनि यहाँले त्यहाँ लेख्न सक्नुहुन्छ, हामी सकेसम्म तिनलाई समेट्ने कोसिस गर्नेछौँ। आज यो हप्ताको पहिलो दिन नेप्सेको कारोबार हुने पनि दिन, आज हिजो शुक्र शनिबार छुट्टी भएकोले त्यति धेरै समाचारहरू त छैन, तर पनि मसँग यथेष्ट पुग्ने समाचारहरू छन्। लागौँ सधैँ जस्तै विभिन्न पत्र पत्रिका अनलाइनहरूमा भएका विभिन्न सेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरूतर्फ। अमेरिका भ्रमण सकेर फर्किए अर्थमन्त्री भन्ने शीर्षकको पहिलो खबर अनलाइन खबरमा छ। अमेरिकाको वासिङटन डिसीमा आयोजित विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको वसन्तकालीन संयुक्त बैठकमा भाग लिएर अर्थमन्त्री पुन शनिबार स्वदेश फर्किएका छन्। मन्त्री पुन विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको बैठकमा सहभागी हुनका लागि जलवायु परिवर्तनको प्रभावले खतरामा रहेको मुलुकको समूह V20 मन्त्री स्तरीय बैठक हाई लेभल क्लाइमेट नेक्स्ट सम्बन्धी साइडलाइन बैठक तथा दक्षिण एसियामा स्वच्छ ऊर्जा संक्रमण सम्बन्धी सत्रका साथै विभिन्न द्विपक्षीय बैठकहरूमा सहभागी भएका थिए। पुनले विश्व ब्याङ्की कार्य सञ्चालन प्रबन्ध निर्देशक आना बिआरदे, विश्व ब्याङ्कका दक्षिण एसिया हेर्ने उपाध्यक्ष मार्टिन रेजर र विश्व ब्याङ्कका विकास वित्त डिएफआई परिचालन हेर्ने उपाध्यक्ष अकिहियो निसियो, विश्व ब्याङ्ककै पूर्वाधार क्षेत्र हेर्ने उपाध्यक्ष गोङ्छे चेन, अन्तर्राष्ट्रिय वित्त निगम आइएफसीका उपाध्यक्ष रिकार्डो पुलिटी र अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफका सहायक प्रबन्ध निर्देशक बोलीसँग भेटघाट गरे। मन्त्री पुनले अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसआइडीका उच्च पदाधिकारी, अमेरिकी अन्तर्राष्ट्रिय विकास वित्त निगम डिएफपीका पदाधिकारी, अमेरिकन चेम्बर अफ कमर्स सहित निजी क्षेत्रका प्रतिनिधि र त्यहाँ स्थित गैरावासीय नेपालीहरूसँग छुट्टा छुट्टै भेटवार्ता गरे। सम्बोधन तथा भेटघाटका क्रममा मन्त्री पुनले आगामी 17 र 16 वैशाखमा हुने तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा सहभागी हुन अन्तर्राष्ट्रिय लगानीकर्तालाई आग्रह गरेको उनको सचिवालयले जनाएको छ। मन्त्री पुन र विश्व ब्याङ्कका उच्च अधिकारीहरूको वार्तामा सङ्घका सभामा निर्माण हुने 1063 मेगावाटको माथिल्लो अरुणाचल जलाशय युक्त आयोजनाको वित्तीय ढाँचाबारे महत्त्वपूर्ण सहमति भएको छ। आगामी जुनमा विश्व ब्याङ्कले उक्त आयोजनाका लागि वित्तीय व्यवस्थापन टुङ्गाउने तयारी अगाडि बढाएको छ भनेर यो खबरमा उल्लेख गरिएको थियो। अब एउटा खेलकुद खबर छ अनलाइन खबरमै, विश्वकप अघि देखिएको नेपालको कमजोरी भन्ने शीर्षकको। एसिसी प्रिमियर कपको तेस्रो स्थानका लागि शनिबार भएको खेलमा नेपाल हङकङसँग पनि पराजित भएको छ। साबिकको विजेता नेपाल एसिसी प्रिमियर कपको उपाधि रक्षा गर्दै एसिया कपमा स्थान बनाउने लक्ष्यका साथ ओमान पुगेको थियो। पछिल्लो समय अन्तर्राष्ट्रिय प्रतियोगितामा गरेको प्रदर्शन र तयारीले प्रिमियर कप जितेर एसिया कप खेल्ने प्रमुख दावेदार थियो, तर एसिया कप मात्रै होइन शनिबार तेस्रो स्थानका लागि हङकङसँग भएको खेलमा 4 विकेटले पराजित भएपछि इमर्जिङ कप समेत गुम्यो। समूह चरणमा औसत प्रदर्शन गरेको नेपालले सेमी फाइनलमा युएई र तेस्रो स्थानका लागि हङकङसँग भएको खेलमा आफ्नो स्तर अनुसार खेल्न सकेन। समूह चरणमा नेपालले मलेसियालाई 5 विकेट, कतारलाई 32 रन, हङकङलाई 8 विकेट र साउदी अरेबियालाई 6 विकेटले हराएको थियो। सेमी फाइनलमा नेपालको भेट युएईसँग भयो। पछिल्लो एक वर्षमा भएका अधिकांश भेटमा नेपालले युएईलाई हराएको थियो, तर शुक्रबार युएईले 6 विकेट हराउँदै फेरि एसिया कप खेल्ने नेपालको सपना चकनाचुर पारिदियो। त्यसपछि हङकङलाई हराएर नेपालले इमर्जिङ कपमा स्थान बनाउन चाहेको थियो, तर त्यही हङकङसँग नेपाल 4 विकेटले पराजित भयो। 2 निर्णायक खेलमा पहिला ब्याटिङ गरेको नेपालले युएई विरुद्ध 119 र हङकङ विरुद्ध 139 रन बनायो भनेर यो खबरमा अरू धेरै पनि छन्। समूह चरणमा औसत ब्याटिङ भन्ने कुराहरू छ यसमा उल्लेख गरिएको, मैले जानकारी मात्रै गराएँ, पहिलो एक दुई प्याराग्राफ पढेँ। लाग्छु अर्को खबरतर्फ, एमालेमा बढेको आत्मविश्वास र समातेको लय भन्ने शीर्षकको अर्को खबर छ। प्रमुख सत्तारूढ शक्ति नेकपा एमाले को राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठक शनिबार ललितपुरको गोदावरीमा सुरु भएको छ। 2.5 वर्ष अगाडि यही स्थानमा एमाले प्रथम विधान अधिवेशन गरेको थियो। नीति र नेतृत्वको महाधिवेशन अलग अलग गर्ने निर्णय बमोजिम पहिलो पटक गोदावरीमा 2078 असोज
दोस्रो साता विधान महाधिवेशन गरिरहँदा एमालेमा पार्टी विभाजनको चोट आलो थियो। लामो समय पार्टीको नेतृत्व गरेका माधव कुमार नेपाल र झलनाथ खनालहरूले 9 भदौ 2078 विधान महाधिवेशन हुनु 2 महिना अगाडि मात्रै पार्टी विभाजन गरेर नेकपा एकीकृत समाजवादी गठन गरेका थिए। त्यस बेला पनि एमाले सत्ता बाहिरै थियो भनेर यो कुरा गरिएको छ। यी थिए अनलाइन खबरका खबरहरू। आर्थिक खबरहरू अनलाइन खबरमा थिएनन्, मैले यति मात्र लिएको थिएँ। 20 साल अगाडि केही खबर छन्, त्यतातिर लागौ। दस वाणिज्य ब्याङ्कको वितरण योग्य मुनाफा ऋणात्मक। एनआइसी एसिया ब्याङ्कको इपिएस ₹29.47 घट्यो भनेर यो खबर 26 सालमा वाणिज्य ब्याङ्कहरूले चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक सम्म 40.5 अर्ब रुपियाँ नाफा आर्जन गरेका छन्। ब्याङ्कहरूले सार्वजनिक गरेको तेस्रो त्रैमासिक वित्तीय विवरण अनुसार 20 वाणिज्य ब्याङ्कहरूले 40.68 अर्ब रुपियाँ नाफा कमाएका हुन्। तर यो नाफा गत वर्षको तुलनामा 13.47% कमी हो। गत आर्थिक वर्षको यसै अवधिसम्म वाणिज्य ब्याङ्कहरूले 47.1 अर्ब रुपियाँ नाफा कमाएका थिए। समीक्षा अवधिसम्म अधिकांश ब्याङ्कहरूको खराब कर्जा बढेसँगै इम्पेयरमेन्ट चार्ज बढ्न पुगेको देखिएको छ। गत वर्षमा उल्लेख्य नाफा कमाएका ब्याङ्कहरूले चालु आर्थिक वर्षमा दायित्व बढ्न पुग्दा नाफा प्रभावित बन्न पुगेको हो भनेर भनिएको छ। 7 ब्याङ्कले मात्रै बढाए मुनाफा भनिएको छ। गत आर्थिक वर्षको तुलनामा 7 कमर्सियल ब्याङ्कले मात्रै खुद नाफा बढाउन सफल भएका छन्। सर्वाधिक नाफा वृद्धि गर्नेमा कृषि विकास ब्याङ्क रहेको छ। ब्याङ्कले 97.22% नाफा बढाएको छ। यस्तै दोस्रोमा लक्ष्मी सनराइज ब्याङ्क 27.70% नाफा वृद्धि गरेको छ। यता प्राइम कमर्सियल ब्याङ्कले पनि 16.66% नाफा बढाएको छ। यसका साथै सिद्धार्थ ब्याङ्कले 13.02%, हिमालयन ब्याङ्कले 12.04%, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले 7.52% र एभरेस्ट ब्याङ्कले 5.77% नाफा बढाएका हुन्। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा 13 ब्याङ्कको नाफा भने घट्न पुगेको छ। सर्वाधिक नाफा गिरावट आउने ब्याङ्कमा नेपाल ब्याङ्क रहेको छ। गत वर्ष 1.78 अर्ब रुपियाँ भन्दा बढी नाफा कमाएको यो ब्याङ्कले चालु आर्थिक वर्षमा 13 करोड रुपियाँ मात्रै नाफा कमाएको छ भनेर भनियो। 10 ब्याङ्कको वितरणयोग्य मुनाफा ऋणात्मक पनि भनिएको छ। त्यसपछि एनआइसिएसिया ब्याङ्कको इपिएस 29.47 घट्यो पनि भनिएको छ। यो खबर 20 सालमा थियो। 1 महिनादेखि घटेको बजारले आगामी साता युटर्न लिन सक्ने यस्ता छन् प्राविधिक आधार भनेर 20 सालले लेखेको छ। क्यान्डलस्टिक प्याटर्न र चार्ट र यो हायर हाई हायर लो 1, 2, 3 एबिसिडी यी सबै बनाइएको छ। अर्जुनजीले लेख्नु भएको यो खबर, यो साता सेयर बजारमा 4 दिन कारोबार भयो। 4 दिनमा बजार 4 दिन घट्यो। अघिल्लो साता 2025.70 बन्द भएको बजार यो साता 1972.14 बिन्दुमा बन्द भयो। यो हिसाबले यो साता दोस्रो बजारमा 53.56 अङ्कले गिरावट आयो। यो साता दोस्रो बजारमा 10.05 अर्बको कारोबार भयो। अघिल्लो साता सेयर बजारमा 11.88 अर्ब रुपियाँको कारोबार भएको थियो। यसरी यो साता निक्सेप परिसूचक घट्दा कारोबारमा पनि गिरावट आयो। यो साता बजार पुँजीकरण 31.27 खर्ब 27 अर्ब रुपियाँ कायम भयो। अघिल्लो साता बजार पुँजीकरण 32.12 खर्ब थियो। यो साता निक्सेप परिसूचकमा गिरावट आउँदा बजार पुँजीकरण पनि 85 अर्बले घट्यो। प्राविधिक पक्षमा इलिट वेब हेर्दा माथि लाग्ने 5 वेबमा पनि 3 वेब बढोत्तरीका र 2 वेब सुधारका सङ्केतहरू देखिन्छन्। यसमा 1, 2, 3, 4, 5 भनेकोमा 1, 3, 5 बढोत्तरीको हुन्छ भने 2 र 4 करेक्सनको हुन्छ। वेब ए बी सीले मूल्य र सूचक तलमाथि जाने सङ्केत गर्छ। हामीले अघिल्लो साताको विश्लेषणमा भने जस्तै बजारलाई लगानीकर्ताको मनोविज्ञान बजारले बनाएको चक्र कारोबार र कारोबार रकमको समेतको आधारमा हेर्दा सिओएभित्रको 1, 2, 3, 4 र 5 चलेको देखिन्छ। जसमा अघिल्लो साता वेब 4मा बढोत्तरी आयो। यो साता वेब 5ले बजार 2000को तल अर्थात् 1975 आयो। जसलाई वेब 1 = वेब 5 हुन्छ भने लिटुकको सिद्धान्तले पनि पुष्टि गर्छ। यसै गरी बजारलाई अन्य इन्डिकेटरबाट हेर्दा बोलिङ्गर ब्यान्ड र आरएसआईले थप पुष्टि गरेको छ। अघिल्लो साता आरएसआई 50 को तहमा प्रतिरोध सामना गरेर तल खसेको थियो। यो साता यस्तो बिन्दु 35 को तहमा आएको छ। प्राय जसो घट्दो बजारमा यस्तो बिन्दु ओभरसोल्ड जोन 30 भन्दा पनि तल पुगेपछि मात्रै बजारको करेक्सन सकिन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्दा पनि बजार हाल 20 को तहमा आएको छ। प्राय बजार यही तह वा केही तल आएर फर्किन सक्दछ। यस हिसाबले हेर्दा बजार करिब करिब रिभर्सलको नजिक आएको देखिन्छ। तर यो साताकै बजारले यस्तो सङ्केत तथा कन्फर्मेसन भने दिइसकेको अवस्था छैन।
यसैले आगामी साताको एक दुई कारोबार पछि बजारको अवस्था सुनिश्चित हुनेछ। बोलिङ्गर ब्यान्ड आरएसआई हालको बजारलाई निहाल्दा केही समय पहिले माथिल्लो ब्यान्डबाट खसेको बजार अघिल्लो साता मध्य ब्यान्ड भन्दा पनि तल आएको छ। यो साता तल्लो ब्यान्डमा छोएको बजार म्याग्दी मार्फत निहाल्दा भने केही समय पहिले बनेको बेरिस क्रसओभर भ्याली नै रहेको छ। हिस्टोग्रामहरू नेगेटिभ र लामा लामा हुँदै गइरहेका छन्। आरएसआई हाल ओभरसोल्ड जोन 30 नजिक आएको छ भने मनीफ्लो इन्डेक्स पनि ओभरसोल्ड जोन 20 नजिक आएको छ। पिभोट विश्लेषण गर्दा पिभोट विश्लेषण भनेको सेयर तथा डेरिभेटिभको अधिकतम न्यूनतम र अन्तिम मूल्यलाई आधार मानि यसको भविष्यमा हुने मूल्यको उतार चढाव निकालिने विधि हो। बढेमा प्रतिरोध 3/2094, प्रतिरोध 2/2070, प्रतिरोध 1/2027, पिभोट पोइन्ट 2024, घटेमा सपोर्ट 2001 यो खुस्कियो, सपोर्ट 2/1977 यो पनि खुस्कियो। अब सपोर्ट 3/1955 देखाइएको छ। निष्कर्ष के छ भन्दा यो साता दोस्रो बजारमा चार दिन मात्रै सेयर कारोबार भयो, जसमा बजार 53.5 अङ्कले घटेर बन्द भयो। अघिल्लो साता भने बजार 21.65 अङ्कले घटेर बन्द भएको थियो। हामीले गत साताको विश्लेषणमा भने जस्तै यो साता बजार इलिट वेबको मिड डिग्रीको वेब 5 चलेको देखिन्छ। आरएसआई र मनीफ्लो इन्डेक्स जस्ता इन्डिकेटरबाट निहाल्दा बजार ओभरसोल्ड जोन नजिक आएको देखिन्छ। बजारको विगतको अवस्थालाई समेत हेर्दा ओभरसोल्ड जोनमा पुगेपछि रिभर्सल हुने गर्छ, तर अहिले नै निश्चित भइसकेको भने छैन। यसकारण आगामी साता पनि एक दुई कारोबारमा बजार करेक्सन आउन सक्छ। विभिन्न इन्डिकेटर र उलिटवेब मार्फत आगामी साताको बजार प्रक्षेपण गर्नुपर्दा यदि आगामी साता देशको राजनीतिक आर्थिक तथा अन्तर्राष्ट्रिय परिस्थितिमा कुनै बदलाव नआए बजारले पिभोट पोइन्टको त्यसो सपोर्ट 1950-1960 बिन्दुबाट बलियो सपोर्ट लिएर करिब करिब एक महिनाभन्दा बढी घटेको बजारले युटर्न लिनुपर्नेछ, जसलाई फिबोनाचीको 0.61% सिद्धान्त र ट्रेन्ड लाइनले पनि थप पुष्टि गर्छ। यदि बजार यहाँबाट पनि तल जान्छ भने त्यो ट्रेन्ड लाइनलाई ब्रेक गर्न डाउन गरेको र डाउ थ्योरीमा नयाँ लोअर लो भन्ने छ, तर यो सम्भावना भने हाल बजारमा निकै कम छ। नोट, सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ, यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भनेर अन्तिममा भन्नुभयो। यिनै थिए आज विशालका सामग्रीहरू। एचआइडिसिएलको 1,78,00,000 किता लिलामी भर्ने आज अन्तिम मौका भन्ने यो नेपाली पैसाको खबर छ। जलविद्युत लगानी तथा विकास कम्पनी एचआइडिसिएलको 1,78,40,140 किता सेयर लिलामी भर्ने आज चैत 9 गते के भने हो 9 गते अन्तिम दिन हो भनियो। यो के हो एकचोटि हेर्नु होला, नेपाली पैसाले लेखेको। हाल कार्यालय समयसम्म आज कार्यालय समयसम्म मात्र यसमा आवेदन दिन सकिनेछ। कम्पनी चैत 25 गतेदेखि संस्थापक समूहको सेयर लिलामीमा बिक्री खुल्ला गरेको हो भनियो। यो सायद चैत 9 गते भनेर लेखेको चाहिँ वैशाख 9 गते भन्न खोजेको होला। 25 गतेदेखि चैत 25 मात्र लिलामीमा आएको थियो, यस्तो तालको समाचार लेख्छन्। हेर्नुहोस् के भन्नु, सिलबन्दी बोलपत्र पेश गर्ने सुरु मिति 12/25 भनियो भने यो विज्ञापन पनि दिएको छ। सिलबन्दी बोलपत्र पेश गर्ने सुरुको मिति भनेर एक महिना 9 गते भनेर यो अपलोड पनि गरिएको छ। हेर्नु होला यो के हो, कसलाई आवश्यकता छ एचआइडिसिएलको। कामना सेवा विकास ब्याङ्कको नाफामा सुधार, इपिएस कति भन्ने अर्को खबर छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकमा आइपुग्दा कामना सेवा विकास ब्याङ्कको नाफासँगै प्रतिशत आमदानी पनि बढेको छ भनेर भनियो। सेयर क्यापिटलमा कुनै परिवर्तन भएको रहेनछ, बोनस सेयर दिएको रहेनछ। यसले रिजर्भ हेऱ्यो भने 9.04 बढेको छ। रिटेन अर्निङ हेऱ्यो भने अलिकति बढेको देखिएको छ, 52,756 284,331 छ। डिपोजिट फ्रम कस्टमर पनि बढ्यो 7.10%। लोन एन्ड एडभान्स टु कस्टमर पनि बढेको छ 3.43%। यो मैले पढिरहेको डेटा हो कामना सेवा विकास ब्याङ्कको। नेट इन्ट्रेस्ट इन्कम पनि माइनस आएछ, यो 4.68% घटेछ। टोटल अपरेटिङ इन्कम 2.66% बढ्यो। इम्प्लिमेन्ट चार्ज घटेछ, -2.04% रहेछ। नेट अपरेटिङ इन्कम 3.89% बढ्यो। अपरेटिङ प्रफिट 2.92% बढ्यो। नेट प्रफिट 8.40% बढेको देखिएको छ। डिस्ट्रिब्युटर प्रफिट हेर्दा अघिल्लो वर्षको ए तेस्रो क्वार्टरमा 80,363 पछाडि 3.0 थिए, अहिले 287,331 देखियो डिस्ट्रिब्युटर प्रफिट, यो पनि बढेछ। कस्ट अफ फन्ड घटेको रहेछ, पहिला 9.97% थियो, अहिले 7.82% आइपुग्यो। एनपिएल नन पर्फर्मिङ लोन अघिल्लो वर्षको तेस्रो क्वार्टरमा 3.27% रहेकोमा अहिले 3.55% अलिकति बढेछ,
0.28% बढेछ। बेस रेट घटेको रहेछ, अघिल्लो वर्षको तेस्रो क्वार्टरमा 12.56% रहेको बेस रेट अहिले 10.09 यो क्वार्टर आइपुग्दा अर्निङ पर सेयरतिर गयो भने अलिकति बढेछ। अघिल्लो वर्षको तेस्रो क्वार्टरमा 12.97% रहेको इपिएस अहिले 13.47 देखियो। नेटवर्थ 155.34 यो डेटा नेपाली पैसाले उल्लेख गरेको छ। रिडी पावरको लिलामी सेयरमा आवेदन दिने आज अन्तिम दिन भन्ने पनि खबर छ। रिडी पावर कम्पनीको लिलामी सेयरमा आज आवेदन दिने अन्तिम दिन हो 9 गते। आज कार्यालय समयसम्म मात्र यो लिलामीमा आवेदन दिन सकिनेछ। रिडी पावरले चैत 30 गतेदेखि 11,35,657 किता सेयर लिलामी बिक्री खुला गरेको हो। कम्पनीले सरसान समूहको सेयर बिक्रीमा ल्याएको हो भनेर लिलामी सेयर आवेदन पाउने स्थान भनिएको छ। मुक्तिनाथ क्यापिटलको प्रधान कार्यालय रानीचोक नक्साल काठमाडौँ, मुक्तिनाथ विकास ब्याङ्कको शाखा कार्यालयहरू ठिमी भक्तपुर कुमारी पाटी ललितपुर बिरता मोड बिरघाट नगर बिरगंज जनकपुर हेटौँडा नारायणगढ सुखनगर पोखरा बागलुङ बुटोल घोराई दाङ नेपालगंज सुर्खेत धनगढी र महेन्द्रनगर भनेर जानकारी गराएको छ। यो पनि नेपाली पैसामा खबर छ। फर्स्ट माइक्रो फाइनेन्सको नाफा घट्यो भनेर भनिएको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा आइपुग्दा फर्स्ट माइक्रो फाइनेन्सको खुद नाफा लगायतको सूचकहरू घटेका छन् भनियो। डेटा हेर्दा सेयर क्यापिटल 7.50% बढेको रहेछ। रिजर्भ 16.88% बढेछ। रिटेल अर्निङ घटेको देखियो, 1,81,576 रहेछ अघिल्लो वर्षको तेस्रो क्वार्टरमा, अहिले 95,094। यो पछाडि 3 शून्य चाहिँ लगाउनु होला मैले बोलेको डाटामा। डिपोजिट फ्रम कस्टमर उल्लेख गरिएको छैन। लोन एन्ड एडभान्स टु कस्टमर बढेछ 6.78%। नेट इन्ट्रेस्ट इन्कम चाहिँ घटेछ त्रिप्पल आएर 20.33%। इन्ट्रेस्ट इन्कमै घटेछ। टोटल अपरेटिङ इन्कम हेऱ्यो भने यो पनि घटेको रहेछ, -23.50 छ, चिरिप्पै घटेछ यो पनि। इम्प्रुभमेन्ट चार्ज हेऱ्यो भने अघिल्लो वर्ष को तेस्रो क्वार्टरमा -15,892 थियो इम्प्रुभमेन्ट चार्ज, अहिले -34,391 इम्प्रुभमेन्ट चार्ज पनि माइनसमा आएको रहेछ। के रहेछ यसको चक्कर तपाईँहरूले भन्नुहोला। मैले पढ्ने काम हो पढेँ। नेट अपरेटिङ इन्कमतिर गयो भने यो पनि घटेको रहेछ -30.06%। अपरेटिङ प्रफिट पनि घटेको छ -32.40%। होइन काम चाहिँ के गरेर खान्छन् चोराखन्तीहरूले। नेट प्रफिट पनि माइनस छ अघिल्लो वर्षको भन्दा घटेछ हेर्नुहोस्, -33.05% भनेको 1,94,577 थियो अघिल्लो वर्षको तेस्रो क्वार्टरमा, अहिले 31,260। डिस्ट्रिब्युटर प्रफिट अघिल्लो वर्षको तेस्रो क्वार्टरमा थियो 1,66,803, तर यो वर्षको तेस्रो क्वार्टरमा 95,094, यसमा प्रतिशत उल्लेख गरिएको छैन। कस्ट अफ फन्ड पहिलाको भन्दा घटेको रहेछ, 12.58 थियो अहिले 9.57 छ। एनपिएल नन पर्फर्मिङ लोन 0.20 थियो अघिल्लो वर्षको तेस्रो क्वार्टरमा, अहिले 0.74 अलिकति बढेछ, 0.54%। बेस रेट पनि घटेको रहेछ, 13.34% थियो अघिल्लो वर्षको तेस्रो क्वार्टरमा, अहिले 10.41। अर्निङ पर सेयर अघिल्लो वर्षको तेस्रो क्वार्टरमा 22.60 थियो भने अहिले 14.08 रहेछ। नेटवर्थ पर सेयर 131.80 भनेर फर्स्ट माइक्रो चाहिँ नाम मात्रैको फर्स्ट भएछ भनेर यहाँ डेटा हेर्दा देखियो। इम्प्रुभमेन्ट चार्ज बढ्दा साइन रेसुङ्गा ब्याङ्कको नाफा घट्यो भनेर अर्को पनि खबर आएको छ। सेयर क्यापिटल 10.50 बढेको देखिएको छ, रिजर्भ 27.96 बढेछ। रिटेल अर्निङ हेर्दा घटेको देखिएको छ, अघिल्लो वर्षको तेस्रो क्वार्टरमा 477,279 रहेकोमा यो वर्ष तेस्रो क्वार्टरमा 1,48,885। डिपोजिट फ्रम कस्टमर 12.74% बढेछ। लोन एन्ड एडभान्स कस्टमर 18.13% बढेको देखिएको छ। नेट इन्ट्रेस्ट इन्कम 5.66% बढेछ। अपरेटिङ इन्कम 7.03 बढेको देखियो। इम्प्रुभमेन्ट चार्ज पनि चिरिप्पै बढेछ, 21.27% इम्प्रुभमेन्ट चार्ज बढेको देखिएको छ। नेट अपरेटिङ इन्कम 4% बढ्यो, अपरेटिङ प्रफिट पनि बढेको छ 2.07%। नेट प्रफिट हेर्दा माइनसमा छ, अघिल्लो वर्षभन्दा घटेको देखिएको छ, 554,501 थियो अघिल्लो वर्षको तेस्रो क्वार्टरमा, अहिले 514,659 भनेर नेट प्रफिट पनि अघिल्लो वर्षभन्दा कम आएछ। डिस्ट्रिब्युटर प्रफिट पनि त्यस्तै छ, अघिल्लो वर्ष 197,334 थियो, यो वर्ष 1,48,885 भनेको डिस्ट्रिब्युटर प्रफिट पनि घटेको देखियो। कस्ट अफ फन्ड घटेछ, अघिल्लो वर्ष 10% रहेको तेस्रो क्वार्टरमा, अहिले 7.15% छ। एनपिएल नन पर्मिङ लोन हेऱ्यो भने अघिल्लो वर्षको तेस्रो क्वार्टरमा 2.11 रहेकोमा अहिले 3.41 अलिकति एनपिएल बढेछ। बेस रेट घटेको छ, 12.22% रहेको अघिल्लो वर्षको तेस्रो क्वार्टरमा, अहिले 9.04 छ। अर्निङ पर सेयर हेऱ्यो भने साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको 17.26 रहेको थियो अघिल्लो वर्षको तेस्रो क्वार्टरमा, अहिले 14.50 भनियो। नेटवर्थ 141.40 भनेर साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको इम्प्रुभमेन्ट चार्ज बढ्दा नाफा घट्यो भनेर नेपाली पैसाले लेखेको छ। अब लागौँ नारायण डेभलपमेन्ट ब्याङ्कको
कुरो नारायण डेभलपमेन्ट ब्याङ्कको कहिले बस्दैछ एजिएम भनिएको रहेछ। नारायण डेभलपमेन्ट ब्याङ्कको 22 वार्षिक साधारण सभा वैशाख 18 गते बस्ने भएको छ। सभा स्टार होटल चितवनमा, रत्नगर टाँडी चितवनमा बिहान 11:30 बजेबाट सुरु हुनेछ। यता ब्याङ्कले यो वर्ष पनि लगानीकर्तालाई बाबाजीकी ठल्लो दियो, किनभने लाभांश वितरण सम्बन्धी कुनै पनि एजेन्डा रहेको छैन। सभामा ब्याङ्कले आर्थिक वर्ष 79-80 वार्षिक प्रतिवेदन र 80-81 लागि लेखा परीक्षक नियुक्ति गर्ने र पारिश्रमिक निर्धारण गर्ने एजेन्डा छ। ब्याङ्कको केन्द्रीय कार्यालयको ठेगाना परिवर्तन गर्ने पनि एजेन्डा रहेको छ। यी सबैको अख्तियारी सञ्चार समितिलाई दिने प्रस्ताव पनि पेश हुनेछ भनेर जनतालाई दिन त केही छैन, धन्न तल्ला भत्ता बढाएको समाचार सुन्न पाइएन। लामो समयदेखि अघि बढ्न नसकेको सेयर बजार अब कता जाला भनेर नेपाली पैसा लेखेको छ। सेयर बजारमा समग्रमा यो साता निराशाको अवस्था रह्यो। सूचकहरूका साथमा दैनिक कारोबार रकममा समेत गिरावट आउने ट्रेन्ड देखियो। नेप्से सूचक 1900 लाइनमा आएपछि अझ तीव्र गतिले तल झरिरह्यो। 2000 मनोवैज्ञानिक बिन्दु छोडेपछि आम लगानीकर्ताको मनोविज्ञान थप कमजोर भएको हो। 1900 लाइनमा आउँदा कारोबार रकम पनि थप सुस्त देखिएको छ। बजार निकै तल्लो बिन्दुमा आएको र मूल्य पनि सस्तो भएकोले अत्यावश्यक बाहेक अरूले सेयर बिक्री गर्न पनि नअतारिएको दैनिक कारोबार रकमले रकम र प्रवृत्तिले देखिएको छ भनेर सुरु गरिएको छ। अलि लामै छ। गरिबी विकास ब्याङ्कको नाफामा सुधार इपिएस कति भन्ने अर्को खबर छ। सेयर क्यापिटलमा 9.50% बढोत्तरी देखिएको छ। रिजर्भ 26.87% बढोत्तरी देखिएको छ। रिटर्न अर्निङ अघिल्लो वर्षको तेस्रो क्वार्टरमा 517,568 थियो, यो वर्ष घटेर 102,100 भनेको 102,100 रहेको छ रिटर्न अर्निङ यो वर्षको तेस्रो क्वार्टरमा। डिपोजिट फ्रम कस्टमर बढेको रहेछ 7.62%, लोन एन्ड एडभान्स टु कस्टमर पनि बढेको छ 4.73%, नेट इन्ट्रेस्ट इन्कम बढेको छ 5.57%, टोटल अपरेटिङ इन्कम 6.60% बढ्यो, इम्प्लोइमेन्ट चार्ज पनि बढेको रहेछ 2.55%, नेट अपरेटिङ इन्कम 8.06% बढ्यो, अपरेटिङ प्रफिट पनि बढेको छ 4.89%, नेट प्रफिट 4.85% बढेको रहेछ। अघिल्लो वर्ष 651,871 हुँदा अहिले 683,462 नेट प्रफिट पनि बढाउन सफल भएछ। डिस्ट्रिब्युटर प्रफिट अलिकति घटेको छ 187,574 थियो अघिल्लो वर्षको त्यसको क्वार्टरमा, अहिले 102,100 रहेको छ। कस्ट अफ फन्ड अघिल्लो वर्षभन्दा घटेछ 10.21%बाट अहिले 7.53% आएछ। एनपिएल हेऱ्यो भने बराबर जस्तै जस्तै छ, अघिल्लो वर्षको तेस्रो क्वार्टरमा 2.95% थियो, अहिले 2.97% रहेछ। बेस रेट हेऱ्यो भने 12.44% थियो अघिल्लो वर्षको तेस्रो क्वार्टरमा, अहिले 9.49% बेस रेट आइपुगेछ। अर्निङ पर सेयर अघिल्लो वर्षभन्दा बढेको देखिएको छ, अघिल्लो वर्षको तेस्रो क्वार्टरमा 15.30 रहेको अर्निङ पर सेयर अहिले 16.04 भनेको 0.74% अङ्कले बढ्यो। नेटवर्थ हेऱ्यो भने नेटवर्थ पर सेयर 148.55 छ। गरिमा विकास ब्याङ्कको समग्रमा हेर्दा रिपोर्ट अलिकति राम्रो देखियो। महालक्ष्मी विकास ब्याङ्कको कस्तो आयो तेस्रो त्रैमासिकको विवरण भनेर भनिएको छ। आज विकास ब्याङ्कको रिपोर्ट आएको रहेछ। सेयर क्यापिटलमा परिवर्तन भएको छैन महालक्ष्मी विकास ब्याङ्कको। रिजर्भ 12.08% बढ्यो, रिटर्न अर्निङ घटेको देखिएको छ -63.01%, ओहो 267,191 डाइरेक्ट 98,832 लु। डिपोजिट फ्रम कस्टमर 3.04% बढेको छ, लोन एन्ड एडभान्स कस्टमर 10.48% बढेको देखिएको छ, नेट इन्ट्रेस्ट इन्कम घटेछ -0.49%, टोटल अपरेटिङ इन्कम 2.38% बढेको छ, इम्प्रुभमेन्ट चार्ज पनि बढेको छ 3.73%, नेट अपरेटिङ इन्कम पनि बढेको रहेछ 2.02%, अपरेटिङ प्रफिट -1.62% छ, टोटल नेट प्रफिट माइनसमा छ, माइनस भनेको घटेछ अघिल्लो वर्षको तेस्रो क्वार्टरभन्दा 1.42% घटेको देखियो। डिस्ट्रिब्युटर प्रफिट अघिल्लो वर्ष -26,798 रहेको डेटा थियो, यसको पछाडि 3-0 भने अहिले प्लसमा छ 98,832 भनेको डिस्ट्रिब्युटर प्रफिटमा सुधार गरेको देखिएको छ। कस्ट अफ फन्ड अघिल्लो वर्षको तेस्रो क्वार्टर 9.86% रहेकोमा अहिले 7.62% छ। एनपिएल अघिल्लो वर्ष 4.62% रहेकोमा अहिले एनपिएल पनि घटेछ 4.16% आइपुग्यो। बेस रेट 12.33% घटेर 9.87% छ। अर्निङ पर सेयर 12.11% थोरै घटेर 11.94% आइपुग्यो यो वर्षको तेस्रो क्वार्टर आउँदा भने। नेटवर्थ 156.28 भनेर महालक्ष्मी विकास ब्याङ्कको औसत किसिमको रिपोर्ट देखियो। अब लागौँ नेपाली पैसाको अन्तिम खबर। नेप्से अल टाइम हाई हुँदा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क खरिद गर्नेले अहिले पनि नाफा छ। प्रभुमा गरेको 1,00,000 लगानी 35,000 झर्यो, अरू कुनमा कति भनेर नेपाली पैसाले यो उल्लेख गरेको छ। यसमा डेटा दिएको छ कि जस्तो लागेको छ, डेटा दिएको छ।
इन्भेस्टमेन्ट वर्थ एफ्टर 32 मन्थ भनेर एउटा डेटा प्रस्तुत गरिएको रहेछ। इस्टर्न चार्टरको आजभन्दा 32 महिना अगाडि 1 लाख रुपियाँ हालेको कसैले छ भने 1,05,200 भएको रहेछ। लस र प्रफिट हेर्दा 5200 रुपियाँ प्रफिट भएको देखियो इस्टर्न चार्टर ब्याङ्कमा। एभरेस्ट ब्याङ्कको -10,795 छ, 1 लाख रुपियाँ लगानी गर्दा के छ आजको दिन भनेर भनिएको छ 32 महिना अगाडि र आजको दिन हिसाब गर्दाखेरि त्यही हो नि त इन्भेस्टमेन्ट वर्थ अप्रेल 2018 भनिएको छ। के भनेको डेटा ठ्याक्कै भनेर पढ्नु होला, लस र प्रफिट भनेर पनि भनिएको छ, सबै ब्याङ्कहरूको दिएको छ। एफ्टर मर्जर हेर्दाखेरि प्रायको माइनसमा छ, तर इस्टर्न चार्टर ब्याङ्कको प्लसमा देखिएको छ यो डेटा हेर्दाखेरि, भनेको इस्टर्न चार्टर ब्याङ्कले अहिले पनि अल टाइम हाई किन्दा पनि नाफामा छन् भनेर भनियो। अब लागौँ अरू अनलाइनहरू खबरहरूतर्फ। डिप्रेसन भन्नाले मनमा निराशापन हुनु र निराशापनको भावनालाई बुझिन्छ। कहिलेकाहीँ मानिस सानो कुराले पनि यत्तिकै निराश हुन्छ, कहिलेकाहीँ रुन मन लाग्छ, आफूले सोचे जस्तो परीक्षा नभएमा विद्यार्थीहरूमा निराशापन आउँछ, आफूले भने जस्तो भएन भने, काममा धेरै तनाव भयो भने, सम्बन्धमा समस्या आयो भने, आर्थिक रूपमा पनि समस्या पर्यो भने मानिस निराश हुन्छ। डिप्रेसन किन हुन्छ, डिप्रेसनका लक्षणहरू के हुन्छन्, उपचार कसरी गर्ने, पुरुषलाई भन्दा महिलालाई डिप्रेसन किन धेरै हुन्छ लगायतका विषयमा हामीले मेडिसिटी अस्पतालमा कार्यरत मानसिक रोग विशेषज्ञ डाक्टर रिचा अमात्यसँग भिडियो कुराकानी गरेका छौँ। यस कुराकानीका मुख्य अंशहरू यस प्रकार रहेका छन्। मानिसमा निराशापन रहनु, सानो कुरामा पनि रिसाइहाल्नु, चिटचिटाहट रूपमा प्रस्तुत हुनु, केही काममा जागर नहुनु, थकान रहनु, काममा ध्यान केन्द्रित नहुनु, निन्द्रा नलाग्नु यसका प्रमुख लक्षण हुन्। डिप्रेसन भएको व्यक्तिले आफ्नो भविष्य अन्धकार देख्छ। डिप्रेसन भएको मानिसले आफ्नो भविष्य अन्धकार देख्छ, जसले गर्दा उसलाई आत्महत्यासम्मको सोच आउँछ। विष खानेर झुन्डिएर मर्ने कुराहरू बारम्बार गरिरहन्छ। विगतमा मैले गल्ती गरेँ भनेर ठुलो पछुतो मान्छ। कसैलाई खानाको रुचि हुँदैन भने कसैलाई धेरै खान मन लाग्छ। सर्वप्रथम त बिरामीले आफ्नो व्यवहारमा पनि ध्यान दिनुपर्छ, परिवारका सदस्यहरूले ख्याल गर्नुपर्छ, उपचारको लागि चिकित्सक कहाँ जानुपर्छ। तर चिकित्सक भने घर आउने हुँदैनन्, अन्यत्र जाने होइन, चिकित्सक भेट्न मनोचिकित्सक या मानसिक रोग विशेषज्ञ कहाँ जानु पर्यो। कतिपय अवस्थामा परामर्श मात्रै गरेर पनि उपचार गर्न सकिन्छ, तर डिप्रेसन कडा हुँदै गएको छ भने परामर्शले पुग्दैन, औषधि नै खानुपर्छ। जति चाँडो रोग थाहा पायो त्यति चाँडो नियन्त्रणमा ल्याउन सकिन्छ, ढिलो भयो भने औषधि सेवन, नियमित भएन भने डिप्रेसनसँगै अरू समस्याहरू पनि निम्तिन सक्छ। यसको कुनै उमेर समूह भन्ने छैन, तर 20-35 वर्षसम्ममा बढी देखिन्छ, तर कहिलेकाहीँ 60-50 काटेकालाई पनि बढी देखिने गर्छ। डिप्रेसन महिलाहरूमा पुरुषको तुलनामा बढी देखिन्छ, दुई गुणा बढी विश्वभरि गरिएको तथ्याङ्कमा महिलालाई धेरै भार उठाउनु पर्छ, जसले गर्दा उनीहरू धेरै डिप्रेसनमा परेका हुन्छन्। कार्यालयको काम अनि घरको कामले गर्दा समेत उनीहरूलाई डिप्रेसन हुन्छ। मनोरोग भएमा कुनै अप्ठ्यारो नमानी मनोचिकित्सकलाई भेट्नुपर्छ, किनकि हामी खुसी भयो भने मात्रै पूर्ण स्वस्थ हुन्छौँ भनेर यो डिप्रेसन किन हुन्छ भन्ने विषयमा डाक्टर रिचा अमात्य मानसिक रोग विशेषज्ञ मेडसिटी अस्पताल भनेर भनिएको छ। डिप्रेसन हुँदा कस्ता लक्षण देखिन्छन् भन्ने कुरा यो सेतो पार्टीले भिडियो सामग्री सहित उल्लेख छ। हामी पनि को त्यस्ता छौँ, कुन कुनलाई यस्ता लक्षणहरू देखिन्छन्, कृपया मानसिक रोग विशेषज्ञलाई भेट्न जरुरी छ। त्यो डिप्रेसन भएको व्यक्तिलाई म डिप्रेसनमा छु भन्ने थाहा हुँदैन भन्ने कुराहरू डक्टरले भन्नुभएको रहेछ। हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ सेतो पार्टीमा यो भिडियो र लिखित कुराहरू छन्, मैले उल्लेख गरेँ। नेप्सेमा डिप्रेसन दिएका साथीहरू धेरै देखिन्छ, तर उहाँहरूले म आफू डिप्रेसनमा छु भन्ने कुराहरू विश्वास गर्नुहुन्न। परिवारका सदस्यले सुन्नुभएको छ भने कृपया यस्ता यस्ता लक्षणहरू देखिन्छन् भने यो डक्टरलाई भेट्नुपर्ने हुन्छ भनेर डाक्टर साहबले भन्नुभएको छ। सेतो पार्टीमा भिडियो सामग्री छ। अहिलेको राजनीतिमा उथलपुथल पार्ने क्षमता एकीर समाजवादी पार्टीसँग मात्रै छ भनेर माधव नेपालले भन्नुभएको रहेछ, यो पनि सेतो पार्टीमा रहेको छ। पारे उथलपुथल कुन दिन जाने हो अनि बल्ल उथलपुथल पार्छौ। राष्ट्रपति नपाएपछि बाबुराम माओवादीसँगको एकताबाट पछि हटे भनेर अध्यक्ष यादवले भनेका छन्, यो पनि सेतो पार्टीमा छ।
यो देशमा हामीभन्दा बढी लोभी पापी बाबुराम भट्टराई हो भनेर यी भन्ने मान्छेको नाम हो महेन्द्र राय यादव। मोनिका म्याम तल हुनुहुन्छ भने एकछिन फेरि पढ्छु, सुन्नु होला। यो देशमा हामीभन्दा बढी लोभी पापी बाबुराम भट्टराई हो भनेर यो महेन्द्र राय यादवले भन्नुभएको छ। हेर्नुहोस् है, जिन्दगीमा हामीले त भने होइन नि। अब रातोपाटीतिर लागौँ। यी प्रदेश तिन प्रदेशमा यी तिन प्रदेशमा चट्याङ सहित हल्का वर्षाको सम्भावना, तराईमा हावाहुरी भनेर यो रातोपाटीले लेखेको छ। हेर्नुहोस्, अब तपाईँ कहाँ कहाँ हुनुहुन्छ ख्याल गर्नु होला। यो चट्याङ सहित हावाहुरी आउँछ अरे, ढुङ्गाभित्र 90 किलोको सिक्का भनेर एउटा खबर छ यो रातोपाटीमा। नाफा, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानलाई नाफा भनिँदो रहेछ। मा गत चैत 12-16 भएको बागमती प्रदेशिक कला प्रदर्शनीमा किसिम किसिमका कला प्रदर्शनी भए भनेर सुरु गरिएको छ। यो हेर्न सक्नुहुन्छ, मैले जानकारी मात्रै गराएँ। सहकारी घोटालामा छानबिनमा सरकार गम्भीर छैन, सहकारी घोटालामा घोटाला छानबिनमा सरकार गम्भीर छैन भनेर कसले भन्नु भन्दा डाक्टर आरजु राणा आरजु राणाले सहकारी घोटालामा गम्भीर छैन सरकार भन्नुभएछ। अचम्म, अहिलेसम्म के हेर्नु उल्सरको अचम्मलाई मैले सापटी लिएँ। अब यो आर्थिक अभियान दैनिकको अनलाइन संस्करणतिर लागौँ। ग्लोबल आइएमी लघुवित्तको नाफा यस वर्ष 50% बढीले वृद्धि भनेर भनिएको छ। डेटा त दिइँदैन यो आर्थिक अभियानले, तर लेख्छ मात्रै। ग्लोबल आइएमी लघुवित्त वित्तीय संस्था लिमिटेडको गत आर्थिक वर्षको तेस्रो त्रैमासिकको तुलनामा यस वर्ष सोही अवधिमा 50% बढी नाफा खुद नाफा गरेको छ भनेर भनिएको छ। कम्पनीले सार्वजनिक गरेको चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकको वित्तीय विवरणलाई हेर्दा खुद नाफामा उल्लेखित परिवर्तन देखिएको हो भनिएको छ। अर्को खबर त्यो लागौँ, साताको नेप्से लगानीकर्ताले 84 अर्बभन्दा बढी गुमाए, करिब 2 अर्बले घट्यो कारोबार रकम भनेर यो लेखिएको छ, जसमा डेटा पनि दिएको छ। सातागत परिसूचकको तुलना गरेर गत साता र यो साता र फरक र प्रतिशत र फरक अङ्क भनेर यो उल्लेख गरिएको छ। नेपाली यो आर्थिक अभियान दैनिकको अनलाइन संस्करणमा छ। साताभावी परिसूचकमा आएका परिवर्तन भनेर उपसमूह पनि यसमा उल्लेख गरिएको रहेछ। मेरो काम जानकारी दिने हो। सुनकोसी मरिन डाइभर्सनको सुरुङ खण्ड 110 मिटर बाँकी, वैशाख 26 गते ब्रेक थ्रु भनेर यो सुनकोसी मरिन डाइभर्सन पनि अब यो ब्रेक थ्रु हुन लागेको छ, 110 मिटर बाँकी रहेछ। बाँकेमा 265 घरेलु उद्योग बन्द, व्यवसाय बन्द हुँदा बजारमा व्यावसायिक सेक्टर पनि खाली भनेर बाँकेको खबर छ। घरेलु तथा साधारण उद्योगकारले नेपालगञ्ज बाँकेको स्रोत मानेर समाचार लेखिएको छ। आर्थिक अभियान दैनिकमा सबै पनि, नेपाल घुम्न आउनेमा सबैभन्दा बढी 31-45 वर्ष उमेरका पर्यटक भनेर भनिएको छ। र पोखरा जस्तै देखिने ताल छ, देवताल जस्तै देखिने त्यो तालमा पर्यटकहरू क्यामेरा त्यो तिरमा राखेर ढुङ्गाहरूको अगाडि फोटो खिच्दै गरेको फोटोसहित यो खबर छ। एज फ्याक्टर देखिएको छ, कुन उमेर समूहमा कति कति आयो भनेको छ। 0-15 वर्षका यो प्रतिशत होला, 26 यो कतिजना हो कि के हो यो ठ्याक्कै उल्लेख गरिएको छैन। एज बाई ग्रुप भनेर ग्रुप पनि निर्धारण गरिएको छ। 100% प्रयोगशाला परीक्षणको प्रावधान राख्दै भारतले रोके नेपाली चिया, 17 ट्रक नाकामा अलपत्र भनेर नेपाली चियालाई भारतले अब 100% परीक्षणको प्रावधान राखेर नेपाली चिया भारतले आयातमा रोकेको देखिएको छ। यो समाचार आज सबैतिर छ। पेमेन्ट गेटवेको भ्रष्टाचार, पौडेल दोषी ठहर, सचिव मरासनी सहित 8 जनालाई सफाई भनेर भनेको छ। यो मुसुक हाँसिया फोटो चोरा खन्दियो, यसलाई घोष्नु पर्ने, नेपाललाई घोष्ने कानुन छैन। हेर्नुहोस् यो कुन चाहिँ पौडेल हो। अब के छ, सफाई पाएका प्रतिनिधिहरू 8 जना छन्, सञ्जय शर्मा, प्रणिता उपाध्याय, रमेश पोखरेल, रामबहादुर बुढा, निमबहादुर ओली, रामशरण गायक सफल श्रेष्ठ, मधु कुमार मरासनीले सफल पाएछन् भने सुनिल पौडेल कसुर ठहर सजाय निर्धारणका लागि पेश गरिएको रहेछ। यो यसमा इजलास नम्बर 1 यो डायरीमा माननीय न्यायाधीश श्री टेकनारायण कुमार र सदस्य माननीय न्यायाधीश श्री मुरारी बाबु श्रेष्ठले गर्नुभएको यो फैसला रहेछ। त्यो डायरीको लेखेको पनि अपलोड, डायरी लेखेको अपलोड गरेको पहिलोचोटि देखेँ मैले। पहिला पहिला त त्यो प्रिन्टै आउँथ्यो। अब निजी क्षेत्रबाट हाइड्रोजन उत्पादनमा हात हाल्ने पहिलो कम्पनी बन्यो बुद्ध भूमि हाइड्रो पावर भनेर यो खबर पनि अभियानले लेखेको छ। नेपालमा पहिलोपटक निजी क्षेत्रको जलविद्युत आयोजनाले हाइड्रोजन उत्पादनका लागि अध्ययन प्रक्रिया अगाडि बढाएको छ। नुवाकोटमा रहेको बुद्ध भूमि हाइड्रो पावर नेपाल हाइड्रो पावर कम्पनीले काठमाडौँ विश्वविद्यालय केयूसँगको ग्रिन हाइड्रोजन उत्पादनका लागि अध्ययन गरेर शुक्रबार 1 सम्झौता हस्ताक्षर गर्यो। यसअघि काठमाडौँ विश्वविद्यालयले धुलिखेल स्थित विश्वविद्यालयको कम्पाउन्डभित्र हाइड्रोजन ल्याब स्थापना गरी 2079 हाइड्रोजन उत्पादन सुरु गरेको हो। पछिल्लो समय केयूले हाइड्रोजनबाट चल्ने कारमा रिफिलिङ
गरिसकेको छ तर निजी क्षेत्रबाट भने यसअघि हाइड्रोजन उत्पादनको लागि कुनै पनि कम्पनी अघि बढेका थिएनन् भनेर पनि भनियो। आर्थिक अभियान सकियो लागौँ कारोबार दैनिकतर्फ। सगरमाथा आरोहणबाट 50 करोडभन्दा बढी राजस्व सङ्कलन भनेर कारोबार दैनिकले भनेको छ। आज विभिन्न स्थानमा विद्युत सेवा अवरुद्ध भन्ने खबर छ। कहाँ रहेछ हेरौँ है त, आफ्नै घर वरिपरि पर्छ कि। नेपाल विद्युत प्राधिकरण अनुसार शनिबार रहेछ, यस शनिबारको कुरो त के पढ्नु, आज आइतबार भइसक्यो। लागौँ अर्को खबरतर्फ, सार्वजनिक जग्गा संरक्षणमा लाग्ने निर्देशन दिनुभएको छ हाम्रा भगवान् लामिछानेले। गृह मन्त्रालयले अतिक्रमित सार्वजनिक जग्गा साबितकै अवस्थामा फिर्ता ल्याउन स्थानीय प्रशासनलाई निर्देशन दिएको छ भनेर गृह मन्त्रालयले दिएको कुरा। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले 17 वटै जिल्ला प्रशासन कार्यालय सार्वजनिक जग्गा फिर्ता ल्याउन शुक्रबार पुनः निर्देशन दिएका हुन् भनियो यो कारोबार दैनिकमा छ। अब नयाँ पत्रिका दैनिकतिर लागौँ, तत्काल वाम ध्रुवीकरणको विपक्षमा एमाले भनेर खबर छ। तीन जोड्ने कोदारी राजमार्गको बिहाल भएको कुरा, यो पहिरो गएर ग्राभेल सडक हिलाममै, यो फोटोसहितको खबर नयाँ पत्रिकाले लेखेको छ। ई सिगरेट र हुक्काको धुवामा 5 वर्षमै उड्यो 23.5 करोड भनेर भनिएको छ। चिकित्सक भन्छन् हुक्का र ई सिगरेट चुरोटभन्दा 100 गुणा बढी हानिकारक छ भनेर भनिएको छ। अब विद्युतीय सिगरेट चाहिँ झन् 100 गुणा बढी हानिकारक भनियो। यसपछि कान्तिपुर दैनिकतिर लागौँ, टिचिङको 1500 सयको अस्पताल बनाउन छुट्याएको जग्गामा सुमो पार्क लयरोस् बेतिथि, कान्तिपुरले हिजो आज लेख्न थालेको छ। जिल्ला र उच्च अदालतको आदेशपछि पनि बल्खुको जग्गा खाली गराउन काठमाडौँ प्रहरीको असहयोग भनिएको छ। पैसा आइरह होला, कसले गर्छ सहयोग। ओलीको राजनीतिक प्रतिवेदन वाम एकता र समाजवादी ध्रुवीकरण खारेज भनेर कान्तिपुरले पहिलो पृष्ठमा लेखेको छ। डोल्पामा 120 उल्लेख गरेको छ। टु व्हिलरका आधा दर्जन ब्रान्डको एसेम्ब्लिङ नेपालमै भएको छ भनेर यो कान्तिपुर लेखेको छ। उल्लास अटो ओक्स अटोक्राफ्ट बजाजले को बनेको छ। जगदम्बा अटो ग्रुप टिभीएसको छ। ग्लोबल अटोमोबाइल सुजुकी, मोरङ अटो ओक्स एमाहा, हिमाल अटो होन्डा, हिमाल मोटो होन्डा भनेर यो विभिन्न कम्पनीको नाम र उद्योग दर्ता मिति, लगानी अनि उत्पादन क्षमता, वार्षिक र रोजगारीका अङ्क यसमा समावेश गरिएको छ। टु व्हिलरको आधा दर्जन ब्रान्डको एसेम्ब्लिङ नेपालमै भनेर अब नेपालमा सबै एसेम्ब्ल हुन थालेछ। भागभन्डा मिलाउन लुम्बिनी र सुदूरपश्चिममा मन्त्रालय फुटाउने तयारी भएको रहेछ। चोरा खन्तीले खाए देशको पैसो, गण्डकी प्रदेशसभाको बैठक अनिश्चित भएको कुरा पनि कान्तिपुरले भित्र पृष्ठमा लेखेको छ। तालाबन्दीले पाटन र अस्कल क्याम्पसमा पढाइ प्रभावित भएको रहेछ। ल हेर्नुहोस्, सरकारी क्याम्पसका विद्यार्थी अझै यी क्याम्पस पढाए विद्यार्थीले म फलानु थोक भन्छन्, के हेर्नु बुझिसार्ने छैन। छाउकोटबाट त्रिपाल र ओडार सार्न बाध्य महिला भनेर सम्पादकीय छापेको छ कान्तिपुरले। अर्थतन्त्रमा अर्थतन्त्र सुधारमा उदासीनता कहिलेसम्म भनेर शेखर कोइरालाई बोल्नु भएको छ। तिमीलाई मुखा पिँडा लुहाले बाजे, अहिलेसम्म के हेरेर बस्या, थुपुका काङ्ग्रेस एमाले मेरो सरकार बनाएको भए अलि आनन्द हुन्थ्यो भन्ने कुरो। मेरो दलहरूबीच समझदारी भएमा सहकारीको विषयमा छानबिन समिति बन्न सक्छ भनेर यो प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले भन्नुभएको छ। भनेपछि अब एमाले पनि समिति बनाउनतिर ग्रिन सिग्नल दिए जस्तो छ। यो उहाँको अन्तर्वार्ता कान्तिपुरले पुरै पेजमा छापेको छ। बारी बेचेर एल्बम निकालेका पङ्गेनी भन्ने विषयमा बद्री पङ्गेनीको लेख पनि छ यो भित्री पृष्ठमा। अर्थ वाणिज्यतिर हेर्दा शिथिल अर्थतन्त्रको असर ब्याङ्कमा नाफामा निरन्तर घट्दो भनेर अर्थ वाणिज्य पेजमा यो कान्तिपुर संवाददाता लेख्नु भएको छ। शिथिल अर्थतन्त्रको असर ब्याङ्कमा नाफामा निरन्तर घट्दो भन्ने शीर्षकमा छ। नेपाली चियामा पुनः भारतीय अवरोध भन्ने कुराहरू कान्तिपुरले पनि उल्लेख गरेको छ। विदेशमा सिप स्वदेशमा उद्यम भन्ने विषयमा बरा रोज होजी यारी मोजा उद्योग मार्फत उद्यमी एकराजले मुलुकका साथै प्रदेश र विदेशमा समेत मोजा निर्यात गर्दै आएका छन् भनेर उनको उद्योग र उनको फोटोसहित यो खबर पनि कान्तिपुरले अर्थ वाणिज्य शीर्षकमा लेखेको छ। बिजुली अभावले चिस्यान केन्द्र प्रयोगविहीन भएको रहेछ। यो चाहिँ बागलुङको खबर हो। साझेदारी र सरकारी लगानीमा बनेका कतिपय भवन तथा स्टोर सञ्चालनमा छैनन्। क्षमता 410 टन, उपभोग 200 टन मात्रै भनेर त्यो भवन चिस्यान केन्द्रको भवनको फोटोसहित यो खबर छापेको छ। आइटी उद्यमलाई अन्तर्राष्ट्रिय विज्ञको सुझाव, सबै काम एक्लै नगर्नु, बिजनेस पार्टनर खोज्नु भनेर भनिएको रहेछ। बजारमा 620 किमी रेन्ज दिने प्रिमियम इभी एसयुभी भनेर भनियो। अब विद्युत गाडी 620 किलोमिटर प्रति चार्जिङ पनि दिने रहेछ। लु बधाई छ। शुक्ला फाटामा बाघको नामाकरण गरिएको रहेछ। बाघको सङ्ख्या 2022 36 रहेकोमा 2 वर्षमा 8 वटा बाघ बढेछ। ल त्यो त बाघ चाहिँ बढेछ भयो नि। अब खेलकुद, अब खेलकुद निराशाजनक छ। नेपालको ब्याटिङको दुर्गति हङकङसँग पनि उस्तै पारा देखायो भनेर कान्तिपुरले लेखेको छ। चोरा खन्तीहरू आफै एक्लै एक्लै खेल्न थाले, टिम स्पिरिट बिर्से
भन्ने कुरा तपाईँ हामीले टिभी टेलिभिजन हेर्दा देखियो। अनुगमनको नाममा अन्तर्राष्ट्रिय बेइज्जत भएको होटल व्यवसायीको गुनासो भन्ने कुरा बिच पार्टीले छापेको छ। यो खबर पनि मैले जानकारी मात्र गराउनु पर्ने भयो समय अभावले गर्दा। नेपालले इमर्जिङ टिम्स एसिया कप खेल्ने अवसर पनि गुमायो, उमानबाट हात खाली फर्क्यो भनेर चोरा खन्तीहरू खतम पारे भनेर भन्ने कुरो पनि छ। पाकिस्तानको कमजोर अर्थतन्त्रमा लगानी गरेर साउदी अरबले के पाउँछ भन्ने विषयमा साउदी अरबले पाकिस्तानमा लगानी गर्दा के पाउला भन्ने कुराहरू नेपालका पत्रकारलाई पिर्लाएर बिचपाटी लेखेको छ। इरानमाथिको आक्रमण तत्काल रोक्न विश्व समुदायको आग्रह, कुन देशले के भने भन्ने विषयमा पनि बिचपाटीमा समाचार छ। हाथवे इन्भेस्टमेन्टद्वारा 4 लाख किता सेयर नामसारी गर्न स्वीकृति प्रदान भन्ने कुराहरू रहेछ। हाथवे इन्भेस्टमेन्ट कम्पनी सञ्चालन समितिको बैठकले 4,32,000 किता संस्थाको सेयर नामसारीका लागि अनुमति प्रदान गरेको छ। कम्पनीको 2080 फागुन 10 गते बसेको बैठकले साबिकका सेयरदानीको निधन भएपछि 30 सेयर परिवारका अन्य सदस्यको नाममा सिफारिसका लागि स्वीकृति प्रदान गरेको हो। कम्पनीका अनुसार कम्पनी सञ्चाल संस्थापक सेयरधारी पुष्पमान श्रेष्ठको 2080 साल भदौ 30 गते मृत्यु भएको निजको नाममा रहेको सेयर 50,000 किता र उक्त सेयर बापत प्राप्त गर्ने बोनस सेयर गरी जम्मा 55,000 किता सेयर निजको श्रीमती लालु श्रेष्ठको नाममा नामसारीका लागि अनुमति प्रदान गरिएको छ भनेर जानकारी गराइयो। कहीँ भदौ 30 गते लेखिएको छ, कहीँ पुस 17 गते भनेको छ। यो पत्रकारले डेट चाहिँ के लेख्छन् अब जे छ त्यही अनुसार बुझ्नु होला। हिमालयन हाइड्रो एक्सपोको तयारी पुरा, अडानी ग्रुप सहित 12 देशबाट प्रतिनिधि आउने भन्ने कुराहरू पनि यो एक्जिबिटर ब्रिफिङ प्रेस मिट भएको रहेछ एइपानले गरेको। यसमा हिमालयन हाइड्रो एक्सपो 2024 को कुरो हो, अडानी ग्रुप पनि आउने भएछन्। यो कुराहरू पनि बिचपाटीले लेखेको छ। नेप्से घटाउने मात्र होइन सेयर बजारको संरचना नै खलबलाउने पछिल्ला 2 कदम भन्ने विषयमा बिचपाटीमा खबर छ। यो सत्र 4 सेयर दिन कारोबार भयो भन्ने कुरा त हामीलाई थाहा छ, कहाँनिर रहेछ यसको चुरो कुरो खोज्नु पऱ्यो, हेर्नु होला। 2 कुराले गर्दा नेप्सेलाई संरचना नै खलबलाउने पछिल्ला 2 कदम भनियो, सबै अबले गर्दा भित्र गएर हेर्न परेन, हेर्न भ्याइन। सहकारीमा टाउको दुखाइ बन्यो, तेस्रो पक्ष कर्जा ऋण तिर्दा पनि फिर्ता हुँदैन धितोको जग्गा भनेर यो थर्ड पार्टी कोलाटरको विषयमा कुरा छ। यो पढ्नुपर्ने छ, सहकारी सम्बन्धी बुझेका मान्छेहरू त बुझ्नु भएको छ। थर्ड पार्टी कोलाटर युज गरेर सहकारीले उल्टै अर्को राष्ट्रिय सहकारी ब्याङ्कमा लगेर राखेर अनि उता ऋण चुक्ता गर्दा पनि यताबाट राष्ट्रिय सहकारी ब्याङ्कको बढी लोनले गर्दा चुक्ता नभएर लिलामीसम्मका कुराहरू उल्लेख गरिएको छ यो समाचारमा। क्रिकमाण्डुतिर लागौँ, नीति र नेतृत्वमा पार्टीभित्र विवाद छैन भनेर ओलीले भन्नुगर्छ। यो हिजो उहाँको आफ्नै कार्यक्रममा राहुघाटमा निर्माणाधीन 5 जलविद्युत आयोजना अन्तिम चरणमा भएको रहेछ राहुघाटको कुरो। अब म्याग्दीको रोङ्गा गाउँपालिका भएर बग्ने राहुघाटमा सञ्चालित 5 जलविद्युत आयोजना एकैसाथ निर्माणको अन्तिम चरणमा पुगेका छन् भनेर भनियो। अब यो धेरै लामो छ, अब ट्याक्टर लाइन दिएको छैन, मैले प्याट टिपेर पढ्नलाई मैले जानकारी मात्रै गराएँ। सुनकोसी मरिन डाइभर्सनको कुरो त 110 मिटर सुरुङ भन्ने कुरा आए 26 गते ब्रेकथ्रु भन्ने कुरा हामीले अघि नै पढिसक्यौँ। होटेल क्षेत्रमा आक्रमक बन्दै साङ्ग्रिला हस्पिटालिटी ग्रुप 4 अर्बमा लगानीमा 3 तारे होटेल विस्तार गर्दै भनेर साङ्ग्रिला हस्पिटालिटी ग्रुप चाहिँ फेरि तारे होटेलमा लागेछ। यो लैनचोरको लाजिमपाटको साङ्ग्रिला होटेलको फोटो पनि यो खबरमा छापिएको छ। नेसनल पेमेन्ट गेटवे प्रकरणमा 8 जनाले पाए सफाई, सुनिल पौडेल दोषी ठहर भन्ने कुरा हामीले अघि पनि पढौँ, यहाँ पनि छ। क्लिक माण्डुमा बालेनले राजेन्द्र लिङ्गदेनबाट जरिवाना गराए भन्ने कुरो छ, यो 222 रुपियाँको कुरो। मेयर शाहले लिङ्गदेनबाट 5,222 रुपियाँ 81 पैसा जरिवाना तिराएको हो भनेर अगाडि 5,000 थपेछन्, अस्ति त 222 को कुरो थियो। शाहले लिङ्गदेनलाई उक्त रकम ब्याङ्क दाखिला गर्न पत्र पठाएका छन्। स्थानीय सरकार सञ्चालनले 2074 तथा 97 बमोजिम ट्राफिक आइल्यान्डमा पुगेको क्षतिको मर्मत गर्न 222 रुपियाँ 81 पैसा र आन्दोलनको क्रममा जताततै फोहोर गरेको र फोहोर मैला व्यवस्थापन ऐन 2068 को दफा 39(1)(b) ₹5,000 जरिवाना तोकिएको पत्रमा उल्लेख छ। पत्रमा क्षतिपूर्ति र जरिवाना बाबतको रकम ब्याङ्क दाखिला गर्न खाता नम्बर पनि उपलब्ध गराइएको महानगरपालिकाले जनाएको छ। पार्टीले 27 गते भिरगुडी मण्डपमा केन्द्रित आन्दोलनको क्रममा कार्यक्रम गरेको थियो भनेर बालन शाहको कुरो छ। हेरौँ स्थानीय निकायले के गर्छ, गरिदियो भने अलि आउँथ्यो कि लाइनमा। प्रधानमन्त्री समक्ष माडीवासीको गुनासो, प्रधानमन्त्री समक्ष माडीवासीको गुनासो, तपाईँले चितवन छाडेपछि हाम्रो बिचल्ली भयो, 4 दिनदेखि बिजुली छैन भनेर माडीका जनताले प्रधानमन्त्रीलाई भेटेछन् र बत्ती छैन भन्ने कुरा त माडीको त धेरै अर्कै समस्या छ त्यहाँको। बिमा पोस्टतिर लागौँ, पुल्चोको 4-4 रोपनी जग्गा हिनामिनामा अरुण चौधरीकी पत्नी शिला समेत संलग्न रहेको खुलासा भनेर यो मसिनाथ जग्गा चिरिप पारेछ चौधरीले, कुन दिनै चौधरीको पनि चिरिप जाने हो। चौधरी ग्रुपले हडपेको 4 रोपनी 4 आना 1 पैसा जग्गा फिर्ता गर्न ढिलाइ, सम्पदा मास्न ललितपुर मेयर नै देखिए भिलेन भन्ने समाचारहरू पनि अहिलेसम्म आएका थिए।
कुल्चोको सरकारी जग्गा चौधरी ग्रुपले हडप्दा मेयर श्रीबाबुका मामाले समेत लिएका थिए हिस्सा भन्ने कुरा पनि यो यसअघि समाचार आएको थियो। कुल्चोकको 4-4 रोपनी जग्गामा चौधरी ग्रुपको कब्जा, सर्वोच्चको फैसला, बमोजिम आफ्नो भएको दावी भनेर यी तिनवटा खबरहरू पनि योभन्दा अगाडि आएका थिए। बिमा पोस्टमा छन् यी कुराहरू। मेरो काम जानकारी गराउने हो, जानकारी गराएँ। अब विदेश पुगेर फर्किए अर्थमन्त्री वर्षमान पुन भन्ने खबर त हामी सुरुदेखि नै पढ्यौँ। अर्थसंसारमा पनि छ, प्रतिपक्षमा पुगेपछि काङ्ग्रेस बर्बराउन थालेको छ भनेर भगवान् लामिछानेले भन्नुभएको छ। यो अर्थसंसारमा छ, यो इलाम पुगेर बोल्नुभएको रहेछ। राष्ट्रसभा प्रतिपक्षमा हुँदा निभाएको भूमिका हेर्न काङ्ग्रेसलाई आग्रह पनि गरे भनेर भनियो। मेरो लगानीतिर लागौँ, इजरायल र इरान बिचको द्वन्द्वले दिन प्रतिदिन रेकर्ड कायम गर्दै सुनको मूल्य भनेर उता लडाइँ, यता सुनको मूल्य बढाइ बढेछ। अब अमेरिकाले त चाहने नि यही हो, तपाईँहरूले बुझेको त्यही हो। लगानी सम्मेलन घट्दो सेयर बजारले अन्तर्राष्ट्रिय लगानीकर्तालाई कस्तो प्रभाव पार्ला भन्ने विषयमा सुभाष निरौलाले लेख्नु भएको छ। यता